पहिलोचोटि मेरो भिडियो हेर्दै हुने र मेरो भिडियो कुरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानल लिटल बिट ट्यालेन्टको साथमा साथीहरू म तपाईँहरूको आफ्नै साथी सुभाष लामा र आजको यो भिडियो केसँग सम्बन्धित छ भनेर भिडियोको शीर्षक अनि भिडियोको थर्मिनलमा हेरेर थाहा पाइसक्नु भएको छ कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सन होला है त अहिले धेरै ढिला नगरीकन अब भने भिडियोलाई सुरु गरौँ आउनुहोस् सुरु गरौँ भिडियोको शीर्षक अनि भिडियोको थमिनल हेरेर थाहा पाइसक्नु भएको छ आजको के भिडियो केसँग सम्बन्धित छ भनेर हो साथीहरू आज म मा तपाईँहरूलाई माइक्रोसफ्ट अफिस वर्डमा क्यालेन्डर कसरी डिजाइन गर्ने भन्ने कुरा सिकाउँदैछु कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला मेरो अफिस प्याकेजसँग सम्बन्धित भिडियोहरूको सिरिज पढ्दै गर्नुभएको साथीहरूको लागि प्रोजेक्ट वर्कको रूपमा आजको यो भिडियो निकै नै विशेष हुनसक्छ कृपया भिडियोमा नबुझेको कुराहरू केही छ भने तपाईँले मलाई सोध्न सक्नुहुनेछ आउनुहोस् हामी सर्वप्रथम आफ्नो कम्प्युटरमा रहेको माइक्रोसफ्ट अफिस वर्डलाई खोल्नेछौँ तपाईँ आफ्नो कम्प्युटरको स्टार्ट बटरमा जानुहोला र डब्लुआइएन डब्लुआरडी विनवड टाइप गर्नुहोला र यहाँनिर तपाईँले माइक्रोसफ्ट अफिस वर्ड टू थाउजन्ड टेन देखिरहनु भएको छ यसलाई खोल्नु होला हामी माइक्रोसफ्ट अफिस वर्ड टू थाउजन्ड टेनमा तपाईँलाई क्यालेन्डर डिजाइन गर्ने एज अ प्रोजेक्ट वर्कको रूपमा सिकाइरहेका छौँ है त र यो प्रोजेक्ट वर्कको रूपमा भएको कारणले गर्दाखेरि यो देखिरहेको पेजको साइज कति हुनुपर्छ भन्ने चा। कुरा चाहिँ फिक्स छैन साथीहरू अर्थात् मैले तपाईँलाई यो नै हुनुपर्छ म रिकमेन्ड गर्दिनँ त्यही कारणले गर्दाखेरि म चाहिँ यहाँनिर पेज लेआउटमा गएर यहाँनिर साइजमा गएर म यसलाई एफओ बनाइदिन्छु र त्यसपछि मार्जिनमा गएर क्लिक गर्नु होला र यसलाई न्यारो गरिदिनु होला है त सो त्यसपछि माउसलाई डबल क्लिक गर्नु होला बिचतिर कतै तपाईँले यो क्रसरलाई तल ल्याएको मात्रै हो केही पनि छैन त्यसमा जानु होला र टेबलमा जानु होला त्यसपछि यहाँनिर गएर सातवटा म यहाँनिर र छान्नेछु किनभने हाम्रो सातवटा बार हुन्छन् है त्यसपछि म एउटा एक स्टेप यहाँनिर कलम पनि छान्नेछु है त सो यसरी मैले र र कलम छानिदिएँ अब म यसमा आइतबार सोमबार भनेर रह रह बारहरू टाइप गर्न चाहन्छु त्यही कारणले म यति सबैलाई सेलेक्ट गरेँ है यतिलाई सेलेक्ट गरेँ र माथि गएर गणेश भनेर फोन मैले चेन्ज गरिदिएँ र सबैलाई सेलेक्ट गर्नुको कारण त पक्कै पनि थाहा नै होला सबैको अक्षर अर्थात् सबैको फन्ड चाहिँ एउटैमा हुनेछ भनेर मैले यहाँनिर राखेको छु त्यसरी र त्यसपछि यहाँनिर मैले यहाँनिर लेखिदिन्छु आइतबार भनेर है त आइतबार भनेर अब सबैभन्दा पहिला यही आइतबारलाई फर्मेटिङ गर्नेछौँ त्यसपछि बाँकी सबैमा हामी त्यही फर्मेटलाई कपी गर्नेछौँ अलिकति ठुलो बनाइदिउँ कहिबन यति र इन्टर गरौँ र यहाँनिर गएर क्यालगरी छानिदिउँ र यसलाई बोल्ड गरिदिउँ र यहाँनिर राखिदिउँ एसयूएन सन्डे भनेर राखिदिएँ र यसलाई पनि फन्ट साइज अलि ठुलो भएको महसुस भएको छ यसलाई म गरेर अलिकति करिबन करिबन यति म राख्न चाहन्छु र अब म यसलाई सट्ट सेलेक्ट गरेर कपी गर्नेछु र यतापट्टि पेस्ट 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 है कन्ट्रोल बी कन्ट्रोल बी कन्ट्रोल बी कन्ट्रोल बी मैले पेस्ट गर्नेछु र यो सबैको म र यसै गरी इङ्ग्लिस बारलाई पनि म यहाँनिर मिलाउनेछु र यो सबैको एलाइन्समेन्टलाई म सर्ट सेलेक्ट गरेर कन्ट्रोल इ गरेर सेन्टर गर्नेछु त्यसपछि यो शनिबारवाला सेललाई मात्र म सेलेक्ट गर्छु र त्यसपछि यहाँनिर होम मेनुमा एन्ड्रोइड स्याडिङ भन्ने अप्सनमा गएर क्लिक गर्छु र त्यसपछि यसलाई रेड कलरमा म कन्भर्ट गरिदिन्छु र यसरी सेलेक्ट गरेर यो जुन फन्ट देखिरहनु भएको छ हाम्रो शनिबार अर्थात् सेटरडे लेखेको यसलाई पनि होम मेनुमा गएर फन्ट कलरमा गएर म सेतो छु यसरी हाम्रो बारहरूको सेटअप चाहिँ तयार भएको छ अब हामी गतेहरूको लागि काम गर्नेछौँ सो साथीहरू मैले चाहिँ दुई हजार अठहत्तर सालको वैशाख महिनाको क्यालेन्डर बनाइरहेको छु त्यही कारणले गर्दाखेरि पनि यो हाम्रो वैशाख महिनामा एक गते चाहिँ हाम्रो बुधबार परेको थियो त्यही कारणले मैले त्यही कारणले गर्दाखेरि मैले बुधबारमा एकदेखि सुरुवात गर्नेछु सो यहाँनिर म यतिलाई सट्ट सेलेक्ट गर्छु र यसमा गएर म यहाँनिर हिमचुली भनेर राख्छु है त हिमचुली नै भनेर राख्नै पर्छ भन्ने छैन साथीहरू तपाईँले आफ्नो इच्छाअनुसार कुनै राख्न सक्नुहुनेछ कुनै फन्ड छान्न सक्नुहुनेछ र हिमचुली चाहिँ अलिकति राम्रो देखिन्छ पनि त्यही कारणले पनि यसलाई म थोरै बढाउन चाहन्छु सो यही अनुसार नै अन्य सेलहरू पनि भर्नुपर्ने हुन्छ त्यही कारणले त्यसलाई सेलेक्ट गरेँ मैले र यसमा गएँ र यसलाई पनि हिमचुली राखिदिन्छु चिन्ता नगरौँ होला साथी यसैको फर्मेटिङ म सबैमा लगाउने छु अहिले त्यो सबै एकैचोटि छु त्यही कारणले मैले यहाँनिर यति मात्रै गरिदिएँ र त्यसपछि म किबोर्डको ट्याब कि थिनेछु र यही फर्मेटिङ अनुसार म सबैलाई बढाउँदै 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 जानेछु हेर्नुहोस् त र यहाँनिर हेर्नुहोस् त कतिवटा कोठा बनाउने भन्दाखेरि सात भयो सात दुना चौध सात त्यहाँ एक्काइस सात चौको अट्ठाइस र सात पाँच सय पैँतिस टोटल मैले यहाँनिर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पाँचवटा बनाइदिएँ पैँतिस दिनको लागि भनेर तर पैँतिस दिन त हुँदैन महिनामा यहाँ चाहिँ बत्तिससम्म त म्याक्सिमम पनि बत्तिससम्म त हुन्छ बढी भएको कोठा चाहिँ हामी डिलिट गर्न सक्छौँ है त अब त्यसपछि म यहाँनिर सबै कोठाहरूमा नम्बरहरू भर्दै जानेछु र भिडियोलाई थोरै फास्ट फरवार्ड गर्नेछु है त यसरी मैले चारसम्म लेखेर यतिलाई सट्टा सेलेक्ट गरेँ सेलेक्ट गरेर म यहाँनिर होममा जान्छु र यहाँनिर फर्मेट पेन्टर भनेर यहाँ देखिरहनु भएको छ फर्मेट पेन्टरमा गएर डबल क्लिक गर्छु सिंगल हैन साथीहरू डबल क्लिक गर्नु होला सिंगल गर्नले चाहिँ त्यो एउटा एउटामा फ्री गरिराख्नु पर्छ डबल क्लिक गर्नले यो बसिरहेकै हुन्छ त्यहाँनिर त्यही कारणले पनि डबल क्लिक गरेँ र यसरी सर्ट सेलेक्ट गरेर दिए हेर्नुहोस् त सबैमा लागू भयो अब त्यसपछि यो बाँकी भएको टेबलहरु सबैमा पनि त्यही हाम्रो हिमचुली फर्ने आउनु पर्ने भएको कारणले यतिलाई सेलेक्ट गरे मैले अब यहाँ यहाँनिर हेर्नुहोस् त पाँच तिचु म हेर्नुहोस् त 6 पछि 7 त्यसपछि 8 यसरी हेर्नुहोस् त अटोमेटिक रूपमा त्यो फर्मेटिङ सबैमा कपी भएको छ हाम्रो म भिडियोलाई थोरै फास्ट फरवाड गर्नेछु है त र वैशाख महिना चाहिँ ठ्याक्कै एकतिसको महिना थियो त्यही कारणले मैले यहाँनिर एकतिससम्म लेखिदिएँ र यो सबै नम्बरहरूलाई चाहिँ अलिकति सानो पार्न चाहन्छु है त म सर्ट सेलेक्ट गरेर यतिलाई सेलेक्ट गरेर सेलेक्ट गरेर म यसको फन्डलाई करिबन म राख्न चाहन्छु फिफ्टी आवश्यकता अनुसार तपाईँले राख्न सक्नुहुनेछ र फेरि यसलाई सर्ट सेलेक्ट गरेर त्यसपछि म पेज लेआउट मेनुमा जान्छु र यहाँनिर स्पेसिङ भनेर जुन देखिरहनु भएको छ नि यो स्पेसिङमा चाहिँ म बिफोरमा यसको साइजलाई थोरै यसरी बढाइदिन्छु र सरी छ जति बढाइदिन्छु र आफ्टरमा पनि करिबन छ जति म राखिदिन्छु यसो गर्नाले चाहिँ तपाईँको जुन यो गतेहरू देखिरहनु भएको छ नि यो गत्तेहरूको तल र माथिको यो स्पेस बढ्नेछ जसले गर्दाखेरि यहाँनिर केही एक्स्ट्रा डिटेलहरू लेख्नको लागि सजिलो पनि हुन्छ है त सो त्यसपछि म यति सबैलाई सेलेक्ट गर्नेछु र यसलाई म होम मेनुमा गएर रातो बनाइहाल्छु यो सबै हाम्रो बिदाका दिनहरू भए त्यही कारणले पनि अब हामी यहाँनिर केही तिथि र त्यसपछि तारिखहरू यहाँनिर लेख्नेछौँ है त त्यसको लागि तपाईँ आफ्नो इन्सर्ट जानु होला र यहाँनिर टेक्स्ट बक्समा जा जानु होला टेक्स्ट बक्समा यहाँनिर ड्र टेक्स्ट बक्समा जानु होला र त्यसपछि यसलाई थोरै जुम गरौँ र यहाँनिर यसरी टेक्स्ट बक्सलाई तानिदिनु होला र त्यसपछि फर्मेट मेनुमा जानु होला जान। सेफ फिलमा गएर नो फिल गर्नु होला र सेफ आउटलाइनमा गएर यसलाई पनि नो आउटलाइन गर्नु होला र यहाँनिर केही कुरा लेखिदिनु होला होम मेनुमा गएर यसको म यहाँनिर पिटी भनेर राखिदिन्छु र यहाँनिर म लेखिदिन्छु र यो कोठालाई थोरै ठुलो रे बनाइदिन्छु किनभने छोप्यो त्यसले वरिबन यति र सेन्टरलाइज गराइदिन्छु यसरी मैले यहाँनिर नौ वर्ष भनेर राखिदिएँ यसलाई बोल्ड गरिदिउँ साथीहरू कस्तो दिनु छेडौँ बोल्डमा राम्रै छ यसरी मैले यहाँनिर थोरै सेन्टर बडीमा अझै ओके ल नौ वर्ष भनेर मैले राखिदिएँ अब फेरि हामीले टेक्स्ट बक्स ल्याउनु पर्ने हुन्छ तर म चाहिँ यही टेक्स्ट बक्सलाई कपी गर्न चाहन्छु है त सो त्यसको लागि चाहिँ यो जुन टेक्स्ट बक्सको आउटलाइन देखिरहनु भएको छ यो आउटलाइनमा माउस ट्याक राखिदिनु होला र किबोर्डको कन्ट्रोल कि थिच्नु होला किबोर्डको कन्ट्रोल कि थिच्ने बित्तिकै माउसमा तपाईँले त्यहाँनिर प्लसको साइन देखिरहनुभयो छेउमा सो so, त्यो देख्ने बित्तिकै माउसको तपाईँले लेफ्ट क्लिकलाई लेफ्ट बटनलाई थिचिराख्नु होला र त्यसपछि थोरै यसरी ड्रयाग गरिदिनु गर होला र ड्रयाग गरेर यो साइडमा राखिदिने मैले र त्यसपछि यसमा लेखिदिएँ मैले के छ भने यसमा द्वितीय छ है त द्वितीय सरी द्वितीय है द्वितीय द्वितीय छ थोरै यसको फन्डलाई सानो गरिदिउँ करिबन यति र त्यसपछि फेरि यही टेक्स्ट बक्सलाई म सट्ट कन्ट्रोलसँगै थिचेर कपी गरेर यो छेउमा राख्न चाहन्छु र अब यसको फन्ड चेन्ज गर्छु है त म यसको फन्ड चाहिँ म क्यालिबरीमा चेन्ज गर्न चाहन्छु र यहाँनिर म लेख्न चाहन्छु चौध तारिक थियो हाम्रो त्यो बेलामा चौध तारिक लेखिदिएँ र यो टेक्स्ट बक्सलाई थोरै सानो पार्न चाहन्छु अब हेर्नुहोस् त यसमा हामीले केही तिथि त्यसपछि आएर तारिखहरू यहाँनिर राखिदिएका छौँ अब यो सबै टेक्स्ट बक्सको यो जुन कोठा छ नि यो सबैलाई म ग्रुप बनाउन चाहन्छु किनभने यो बाँकी सबैहरूमा पनि हामीलाई चाहिन्छ त्यही कारण म यसलाई ग्रुप बनाउन चाहन्छु है त त्यसको लागि केही गर्नु पर्दैन साथीहरू जस्ट तपाईँले किबोर्डको सिफ्ट कि थिच्नु होला क्लिक गर्नु होला सिफ्ट कि थिचेर है त्यसपछि यहाँनिर आएर फेरि क्लिक गर्नु होला हेर्नुहोस् त त्यसपछि यहाँ आएर पनि यसलाई क्लिक गर्नु होला यता कतै छुएपछि जब तो त्यो जो तो प्लस मा त्यो एरो जब माउसको क्रसर चाहिँ त्यो प्लसमा परिवर्तन हुन्छ त्यो बेलामा तपाईँले यहाँनिर क्लिक गर्नु होला हेर्नुहोस् त यो सबै हाम्रो सेलेक्ट भएको छ यदि तपाईँको यसरी सेलेक्ट गर्न नसक्ने अवस्था भएन भने अर्थात् तपाईँले सक्नु नै भएन भने तपाईँ जानु होला त्यसपछि यहाँनिर सबैभन्दा छेउमा तपाईँले सेलेक्ट भनेर देखिरहनु भएको छ सेलेक्टमा सेलेक्ट अब्जेक्टमा होला अब त्यसपछि यसलाई अलिक ठुलो एरिया बनाएर यसरी सर्ट सट्ट होला र यो भित्रको यो सबै सेलेक्ट हुनेछ है त र यसरी सबै सेलेक्ट भएपछि यही टेक्स्ट बक्सको कतै छेउमा माउस राख्नु होला माउसको राइट बटन क्लिक गरेर ग्रुपिङ भन्ने अप्सनमा गएर ग्रुप गर्नु होला याद गर्नु होला साथीहरू मैले तपाईँलाई यो ग्रुपिङ कसरी गर गर्ने भन्ने कुरा भनिरहेको छ है त्यस्तो गाह्रो कुरा केही भनिरहेको छैन जस्ट ग्रुप गर्न मात्रै सिकाइरहेको छु तपाईँले मेरो अफिस प्याकेससँग सम्बन्धित भिडियोहरू हेर्नुभएको छ भने पक्कै पनि यो कुराहरू अलरेडी थाहा पाइसक्नु होला अब त्यसपछि अरू गतेहरूको लागि पनि यही बक्स म लान चाहन्छु घरिघरि सबैलाई यहाँ बनाइराख्नु त टाइम लाग्न सक्छ त्यही so, कारणले पनि है त सो त्यसपछि किबोर्डको कन्ट्रोल कि थिचेर यो ग्रुप भइसकेको जुन अब्जेक्ट छ यसै अब्जेक्टलाई हेर्नुहोस् है यो ग्रुप भइसकेको यो कोठालाई किबोर्डको कन्ट्रोल कि थिचेर सट्ट यसरी ड्राइभ गर्छु र यहाँनिर गएर ठक्क राखिदिन्छु है त हेर्नुहोस् त यसले जति ठाउँ ओगट्छ ओघर्न दिनुहोस् केही फरक पर्दैन अब हाम्रो किनभने यो एडिटेबल भर्जन हो एडिट गर्न पाइन्छ सबैमा हाम्रो सो यसरी सट्ट सेलेक्ट गरिदिउँ हेर्नुहोस् त है यसलाई हामीले अनुसार मोडिफाई पनि गर्न सक्छौँ सो so, यसरी नै अब तपाईँले यो जुन यो टेक्स्ट बक्स छ यो टेक्स्ट बक्स सबैमा हामीले यसरी भट्टाभट कपी गर्दै राख्नुपर्ने हुन्छ है त साथीहरू यहाँनिर भएको सबै तारिखहरूलाई मैले मिलाइदिएँ त्यसपछि यहाँनिर लेखिएका तिथिहरूलाई पनि मैले मिलाइदिएँ धेरै हेर्दाखेरि धेरै टाइप गर्नुपर्ने जस्तो देख्छ तर धेरै टाइप गर्नु पर्दैन साथीहरू किनभने तिथिहरू दोहोरिन्छ हामीलाई थाहा छँदैछ औँसी र त्यसपछि पूर्णेसम्मको तिथिहरू दोहोरिरहेको हुन्छ त्यही कुराहरूलाई मैले यहाँनिर एक लाइन अर्थात् यो पूर्णिमासम्म मैले यहाँनिर एक लाइन मैले लेखिदिएँ टाइप गरिदिएँ त्यसपछि आएर अनि बाँकी सबैलाई फेरि कपी गरेको हो है त्यसपछि यहाँनिर यो नौ वर्ष लेखिएको यो जुन कोठा छ यो कोठा यहीँनिर छ यो साथीहरू नौ वर्षलाई मात्रै गु हटाइदिएको हो मैले केही पनि छैन यी हेर्नुहोस् त किनभने यही कुरालाई हामीले अब अर्को महिनाको लागि कपी गर्दाखेरि अर्को महिनामा यहाँनिर अहिले यसमा पो बिदा छैन होइन अर्को महिनामा यसमा बिदा पर्न सक्छ त्यही कारणले यो कोठा हटाएको मात्रै मैले नौ वर्षलाई एज मात्रै गरेको हटाइदिएँ मात्रै हो अरू सबैलाई जस्ताको त्यस्तै मैले राखिदिएको छु है त यसरी हामीले पुरै बार अनि गतिहरू सबैलाई मिलाइदिउँ है त्यसपछि यहाँनिर माउसलाई अलिक माथि राख्छु म टेबलभन्दा बाहिर र इन्टर हान्छु इन्टर म यतिसम्म यहाँनिर इन्टर हान्नेछु र त्यसपछि अब म यहाँनिर इन्सर्ट मेनुमा जानेछु म सेभमा जान्छु त्यसपछि यहाँनिर राउन्डेड रेक्टेङ्गल टुल छ हाम्रो यो राउन्डेड रेक्टेङ्गल टुलमा गएर क्लिक गर्नेछु र त्यसपछि यसरी माउसलाई थिचेर सट्ट ड्रेक गर्नेछु है त करिबनी यो छेउसम्म र यसको पनि यो छेउसम्म म फेरि यसरी ड्राय गर्नेछु र यसको यो कुनालाई म थोरै राउन्ड गर्न चाहन्छु त्यसको लागि म यो पहिलो अप्सनमा गएर क्लिक गर्नेछु र यसरी माउसलाई थोरै थिचेर ड्राइग गर्नेछु है त र त्यसपछि यो सेफको कलरलाई म चेन्ज गर्न चाहन्छु त्यसको लागि म सेफमा चुन्छु र त्यसपछि फर्मेट मेन्डुमा जान्छु र यहाँ सेफ फिल भन्ने अप्सनमा गएर क्लिक गर्छु र कुनै एउटा कलर म राख्न चाहन्छु र अहिलेको लागि चाहिँ म यो ग्रिनलाई राख्न चाहन्छु र यति गरेर यसको छेछुक आउटलाइनलाई हटाउन चाहनुहुन्छ भने तपाईँले हटाउन सक्नुहुनेछ म यसलाई यति नै राख्नेछु अब म इन्सर्ट मेन्डोमा गएर टेक्स्ट बक्समा गएर डट टेक्स्ट बक्समा जान्छु र यहाँनिर र टेक्स्ट बक्सलाई ड्र गरिदिन्छु र यहाँनिर चाहिँ म होम मेनुमा गएर गणेश फन्डमा चेन्ज गरेर यसलाई म यहाँनिर लेख्नेछु विक्रम सम्मत दुई हजार अठहत्तर वैशाख भनेर लेख्छु थोरै यसलाई फन्डलाई ठुलो गर्न चाहन्छु है त र यो टेक्स्ट बक्सको आउटलाइन त्यसपछि यो भित्रको ब्याकग्राउन्ड सेतो कलरलाई हटाउनको लागि फर्मेटमा जान्छु म र सेफ फिल्डमा गएर नो फिल गर्छु र त्यसपछि सेभ आउटलाइन गरेर नो आउटलाइन गर्छु र यसको कलर चेन्ज गर्नुको लागि म यसलाई सेलेक्ट गर्छु र होममा गएर कलर चेन्ज गरिदिन्छु है त ल यसरी मैले यहाँनिर राखिदिएँ अब फेरि म टेक्स्ट बक्समै जान्छु अथवा यही टेक्स्ट बक्सलाई कन्ट्रोल कि थिचेर यसलाई यता ल्याइदिन्छु र यसमा म इङ्ग्लिस राख्न चाहन्छु त्यसको लागि म यहाँनिर इम्प्याक्ट फन्ड छान्नेछु र यहाँनिर चाहिँ इङ्ग्लिसमा हाम्रो अप्रिल र मे महिना पर्छ हामीलाई थाहा छ त्यही छ साथीहरू अप्रिल अनि त्यसपछि स्ल्यास मे कति छ दुई हजार एक्काइस छ र यसको फोनको साइजलाई थोरै सानो पारेर यसलाई म राइट एलाइन्जमेन्टमा राखिदिन्छु है त यसरी मैले अप्रिल मे लेखिदिएँ यसलाई अनुसार अलि सानो गरेर राखिदिउँ अब त्यसपछि क्यालेन्डरको करिबन करिबन हाम्रो फर्मेट रेडी भइसकेको छ साथीहरू अब हामी यहाँनिर फोटो राख्नेछौँ त्यसको लागि फेरि इन्सर्ट मेनुमा जानु होला सेपमा जानु होला र एउटा रेक्टेङ्गल सेप छान्नु होला र यसलाई यसरी ड्राइ गरिदिनु होला कोही पनि यसैको बराबर गरिदिनु होला यसरी अब त्यसपछि मलाई यो कोठामा पिक्चर ल्याएर राख्नु छ कतिपय साथीहरूले चाहिँ टेक्स्ट बक्सको प्रयोग गरेर पिक्चर ल्याएर राख्नुहुन्छ त्यसो गर्दा पनि हुन्छ नहुने चाहिँ होइन तर एउटा सजिलो तरिका चाहिँ के छ भने हामी फर्मेट मेन्डमा गएर यहाँनिर हेर्नुहोस् त सेफ फिल भन्ने अवसरमा गएर क्लिक गर्नेछौँ र यहाँ पिक्चरमा गएर क्लिक गर्नु होला र मैले यहाँनिर डेस्कटपमा पिक्चर राखेको छु एउटा र यसलाई इन्सर्ट गर्नेछु है त र यहाँ तपाईँले एकदमै सुन्दर छ र हिटौँडा देखिरहनु भएको छ साथीहरू है त यो चाहिँ हाम्रो सुन्दर हेटौँडा छ र यहाँनिर जुन ठुल्ठुलो बिल्डिङ देखिरहनु भएको छ यो चाहिँ म चाहिँ मैले पढेको कलेज हो साथीहरू र योभन्दा अलि यता साइडमा चाहिँ यो साइडमा चाहिँ मेरो घर पर्दछ पहिले ठिक छ केही छैन मैले पढेको कलेज पनि मैले तपाईँलाई देखाउने अवसर पाएँ आज पहिले ठिक छ अब त्यसपछि हामी यति गरेपछि यसलाई थोरै अलिकति सानो यत्तिको सानो बनाइदिउँ यसलाई र फेरि म इन्सर्ट मेनुमा जानेछु र त्यसपछि सेपमा गएर एउटा रेक्टेङ्गल सेपलाई फेरि यहाँनिर तान्नेछु है त र यसलाई म कलर फिलअप गर्नेछु र कलर फिलअप गरेँ मैले र यसलाई थोरै माथि गरेँ र अब म इन्सर्ट मेनुमा गएर यहाँनिर वर्ड आर्टमा गएर यो सिम्पलवाला वर्ड आर्ट है सबैभन्दा पहिलो वर्ड आर्डलाई क्लिक गर्नेछु र यहाँनिर अब म नेपाली फन्डलाई छान्नेछु त्यसको लागि म यो डाउन एरोमा गएर क्लिक गर्नेछु र नेपाली फन्ड चाहिँ तपाईँले ता टाइप गरेर खोज्नु पाउनुहुन्न त्यही कारणले यहाँनिर गएर यसरी थिचेर हेर्नुपर्ने हुन्छ है त म चाहिँ अब गणेश भन्ने फोन खोज्दैछु त्यही कारणले गणेश गणेश यो पनि वाला गणेश हो तर अर्को वाला गणेश चाहिँ मलाई यो गणेश ठिक छ र यसमा म अब लेख्नेछु है तपाईँले एउटा केही लेख्न सक्नुहुनेछ तर म चाहिँ यहाँनिर समथिङ केही एउटा अपवाद होला होइन यो ठ्याक्कै यो नामको संस्था छ छैन थाहा छैन मलाई हेर्नुमा चाहिँ तर मुना बचत तर कसैको परेको छ भने चाहिँ मैले इन्टेन्सल्ली गरेको होइन क्षमा चाहन्छु म चाहिँ है त कसैको नाम परेकै रहेछ भने एउटा नमुना बचत तथा बचत तथा है सरी बचत तथा सहकारी ली है त ल लि अथवा दि होइन सो ठिकै छ ओके गरौँ यसलाई सो यो टेक्स्ट छ यो सेभभन्दा पछाडि गएको छ यसलाई मिलाउन हामी फर्मेटमा जानेछौँ त्यसपछि यहाँनिर ऱ्याप टेक्स्ट भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ गर गर। र यहाँनिर देखिरहनु भएको छ इन्फ्रन्ट वा टेक्स्ट यसमा गएर क्लिक गर्नेछौँ र यो टेक्स्टको छु आउटलाइन देखिरहनु भएको छ त्यसलाई हटाउनुको लागि फर्मेटमा गएर सेभ आउटलाइन गएर न आउटलाइनमा जानेछु र यो हट्नेछु यसलाई थोरै यता राख्नेछु है त थोरै यता अब म यसमा लोगो राख्न चाहन्छु त्यसको लागि म इन्सर्ट मेनुमा जान्छु र त्यसपछि आएर टेक्स्ट बक्समा गएर एउटा टेक्स्ट बक्सलाई ड्र गरिदिन्छु साथीहरू र योभित्र म अब मेरो लोगो ल्याएर राख्नु छु है त अब म इन्सर्ट मेनुमा में गएर फेरि पिक्चरमा गएर क्लिक गर्छु गए त्यहाँनिर मैले लोगो राखेको छु र लोगोमा गएर म इन्सर्ट गर्नेछु र यो टेक्स्ट बक्सको ब्याकग्राउन्ड कलर र आउटलाइन कलर सबलाई हटाउँछु त्यसको लागि म टेक्स्ट बक्समा छोडेर फर्मेट मेनुमा जान्छु र सेफमा गएर नो फिल त्यसपछि आउटलाइनमा गएर नो आउटलाइन गर्छु र हेर्नुहोस् त यहाँ कोठाको तपाईँले लोगो पनि देखिरहनु भएको छ मेरो तपाईँले आफ्नो प्रोजेक्ट वर्क चाहिँ कसरी गर्नुहुन्छ कतिको इमान्दारीपूर्वक कतिको मेहनत गरेर गर्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो है अब यो सबैलाई अलिक सानो पार्न चाहन्छु र कन्ट्रोल ए गर्छु म र कन्ट्रोल सी गर्छु त्यसपछि आएर यसलाई म एउटा पेज थप्छु र कन्ट्रोल भी कन्ट्रोल बी कन्ट्रोल बी हेर्नुहोस् त मैले अब यहाँनिर अन्य महिनाहरूको पनि यहाँनिर पुरै डिटेल राख्न सक्छु है त ल सो मैले यहाँनिर केही पेजहरू चाहिँ यसरी पेस्ट गर्थेँ तपाईँले प्रत्येक अब पेजहरूमा फोटोहरू लगायतको अन्य कुराहरू सबै बारहरू फोटोहरू सबै कुराहरू तपाईँले यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ आफ्नो इच्छाअनुसार है त यसरी तपाईँले माइक्रोसफ्ट अफिस अफिसोडमा पनि निकै नै सजिलो अनि राम्रो तरिकाले क्यालेन्डर डिजाइन गरेर आफ्नो प्रोजेक्ट वर्कलाई तयार पार्न सक्नुहुनेछ योभन्दा अझै राम्रो डिजाइनहरू तपाईँले बनाउन सक्नुहुनेछ तपाईँको इच्छामा भर पर्छ वेल मैले चाहिँ अहिले तपाईँलाई यति मात्रै बनाएर देखाइदिएँ बाँकी तपाईँले कति गर्नुहुन्छ पक्कै पनि यदि प्रोजेक्ट वर्क गर्नुभयो भने कमेन्ट चाहिँ गर्नु होला है त वाइल साथीहरू आजको भिडियो कस्तो लाग्यो पक्कै पनि भिडियो मन पऱ्यो होला भिडियोसँग सम्बन्धित केही प्रतिक्रियाहरू छ भने कृपया दिन नबिर्सनु होला है त कृपया मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरू तमामलाई म हृदयदेखि के भन्न चाहन्छु भने भिडियो यदि मन परेको छैन भने तपाईँले सुधार्नको लागि मलाई भन्न सक्नुहुनेछ कृपया त्यो ते चाहिँ भन्नु होला किनभने तपाईँहरूकै हौसला तपाईँहरूकै कमेन्ट तपाईँहरूकै ती तपा तपा तमाम कुराहरूले गर्दाखेरि नै मैले मैले अझ राम्रो र अझ परिचित गरेर भिडियोहरू बनाउन सक्नेछु वेल आजलाई भने तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु हस्त नमस्ते